Okay, dear students, great good afternoon. Today we are going to read a Pythagoras theorem. Actually, सबै अस्तिको हाम्रो रेकर्ड थिएन, आज हामी रेकर्ड गर्दैछौँ. सो यो भिडियो आउँछ ओके, बेलुकातिर आउँछ दियो भने नत्र भने भोलितिर आउँछ. Pythagoras theorem. ओके, पाइथागोरस थ्योरम भन्ने बित्तिकै हामीले अघिल्लो क्लासमा पनि हल्का डिस्कस गरेका थियौँ. वी आर डिस्कसिङ जस्ट सी हियर. एउटा पाइथागोरस थ्योरम भन्ने बित्तिकै हाम्रो एउटा चाहिँ के हुन्छ, परपेन्डिकुलर लाइन हुन्छ. परपेन्डिकुलर भनेको जसको 90 डिग्री हुन्छ. एन्ड नेक्स्ट वान इज यहाँबाट एउटा लाइन यसरी आएको हुन्छ जसको लङ्गेस्ट साइड पनि हो, जसलाई हामी हाइपोटेनस भन्छौँ. र नेक्स्ट वान इज यहाँबाट तल आएको हुन्छ, यसले यहाँ कनेक्ट गरेको हुन्छ जसलाई हामी के भन्छौँ, बेस भन्छौँ. ओके, यो चाहिँ अलिकति सिधा भएको छैन है, सिधा बनाऊ. यस्तो सिधा यस्तो बनाउनुपर्छ यसलाई. ओके, हामीले अब यहाँ एउटा के गर्छौँ, राइट एङ्गल बनाउँछौँ. यहाँ राइट एङ्गल बनाए पछाडि हामीलाई थाहा हुन्छ कि मतलब राइट एङ्गलको जहिले पनि अपोजिट साइड भनेको याच हुन्छ, जसलाई हामी हाइपोटेनस पनि भन्छौँ, जसलाई एचवाइपी पनि भन्न सकिन्छ. ओके, सर्ट फर्ममा चाहिँ हामीले एचवाइपी पनि लेख्न सक्छौँ. र यसको माथिपट्टि एउटा लाइन सिधा गएको हुन्छ जसलाई चाहिँ हामीले पी भन्छौँ, जसलाई चाहिँ हामी पर्पेन्डिकुलर पनि लेख्न सक्छौँ. पर्पेन्डिकुलर. ओके, अब तलपट्टि एउटा लाइन हुन्छ जसै तलपट्टि भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ द्याट इज बेस. अब हेर त, एउटा राइट एङ्गल ट्राइङ्गलमा देयर आर लाइक 3 साइड्स एन्ड 3 साइड्समा चाहिँ पनि हाइपोटेन्युज, पर्पेन्डिकुलर र बेस हुन्छ. र यो बेस पर्पेन्डिकुलर हाइटको हामीले अस्ति फर्मुला लेखेको थियौँ. याच स्क्वायर भनेको यो लङ्गेस्ट साइड हो, हाइपोटेन्युज इज अ लङ्गेस्ट साइड. सो याच स्क्वायर इज इक्वल टु, यहाँबाट फर्मुला छ जो चाहिँ पाइथागोरसले दिएको थियो, एच स्क्वायर इज इक्वल टु रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ. आज हामी अब डाइरेक्ट एक्सर्साइजतिर जान्छौँ ल. अस्ति यो मैले पढाइसकेको थिएँ, पी स्क्वायर प्लस बी स्क्वायर. मतलब यहाँबाट हामीले अब जे पनि निकाल्नु छ, पी स्क्वायर भन्यो भने एच स्क्वायर माइनस बी स्क्वायर भन्यो भने एच स्क्वायर माइनस पी स्क्वायर होइन. यसरी चाहिँ हामीले त्यहाँ सबै यहाँबाट निकाल्न सक्छौँ. अब हामीले खास रुट अन्डरमा हाल्दाखेरि यो याच भनेको यो स्क्वायरमा छ नि त, याच भनेको केमा छ, एच स्क्वायर हो. सो स्क्वायर when goes to the right as it will become the root under. ओके, यो उता जाँदाखेरि के हुन्छ, रुट अन्डर भएर बस्छ. पी स्क्वायर प्लस बी स्क्वायर, पी स्क्वायर प्लस बी स्क्वायर. ओके, यो चाहिँ हामीले गर्न सक्छौँ. अब यहाँबाट बी निकाल्न पऱ्यो भने यु हेभ टु डु एच स्क्वायर माइनस पी स्क्वायर. यदि पी निकाल्न पऱ्यो भने यु हेभ टु डु एच स्क्वायर माइनस बी स्क्वायर, अनि बी निकाल्न पऱ्यो भने एच स्क्वायर माइनस पी स्क्वायर. ओके, त्यो त पहिला गराएको थिएँ. ओके, म त्यहाँतिर जाँदिनँ. अब जस्ट विल डु वान सोल्युसन. अब एउटा हामी एक्सर्साइज गरौँ क्या. जुन त्यो मलाई दिएको पनि थियो क्या मैले, तर एकदम सिम्पल छ, एकदमै सिम्पल छ, तर अलिकति गाह्रै गर्छौँ है, हुन्छ ल. ओके, डाइरेक्ट हामी 4 नम्बरमा जान्छौँ. पेज नम्बर 75, 4 नम्बर. अस्ति नै 2 को ए गराइदिएको हो, 2 को ए. सो आज चाहिँ 4 को ए गर्छौँ. ओके, त्यही पनि हामी एक्चुली यो 2 को ए बुझेर गरौँ है. 2 को बी ल पहिला. ओके, यो भयो. अब यत्तिकै थाहा हुन्छ क्या त्यहाँ मलाई, मतलब कुन हाइपोटेनस हो, कुन बेस हो र कुन पर्पेन्डिकुलर हो भन्ने थाहा हुन पर्यो. यति हो, यहाँबाट यहाँ है. जस्ट यो 2 को बी है. पेज नम्बर 74. ओके, अब हामीले यहाँ 12, यहाँ 13, यहाँ एक्स. जस्तै यहाँ 12 छ, अनि यहाँ कति छ, 13 छ, र हाम्रो यहाँ चाहिँ कति छ, एक्स छ, एक्स छ.
अब हामीले एक्सको भ्याल्यु निकाल्ने हो, मतलब फाइन्ड द भ्याल्यु अफ एक्स। ल फाइन्ड द भ्याल्यु अफ एक्स। अब हामीले यसमा चाहिँ एक्सको भ्याल्यु निकाल्नलाई त यो के हो पहिला त्यो जान्नुपर्छ। एक्स मिन्स पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भनेको सिधा लाइन हो क्या, मतलब सिधा लाइन हो क्या। पर्पेन्डिकुलर मिन्स स्ट्रेट लाइन त्यो गएको 90 डिग्रीबाट। सो तलको के हो, बेस हो, यो हाइपोटेनस हो। अब फर्मुला लेख डाइरेक्ट। वी नो एक्स भनेको के हो डाइरेक्ट लेखिदिन्छु म है। एक्स भनेको पर्पेन्डिकुलर हो। एक्स भनेको के हो, पर्पेन्डिकुलर हो। सो हामीले फर्मुला लाउन पर्यो रुट अन्डर के हो, एच स्क्वायर। बेस यता पर्पेन्डिकुलर जे निकाल भन्यो भने नि एच स्क्वायर आइहाल्छ है, सुरुमै एच स्क्वायर हुन्छ। एच स्क्वायर माइनस पी स्क्वायर हो, एच स्क्वायर माइनस पी स्क्वायर हो। त्यही भएर त्यो मैले यहाँ के छ, मतलब यहाँ ए छ, मैले त्यो अनुसार दिन्छु है। ए त्यो मैले बुझ्छु, बी अनि सी। ओके म त्यो लेख्छु एकचोटि, यहाँ बी, ओके यहाँ सी। ओके एबिसी भनेपछि अब यहाँ हेर त, एच स्क्वायर भनेको के हो, एसी स्क्वायर। एसी स्क्वायर त्यहाँ मैले लेख्न जान्नुपर्छ है, एसी स्क्वायर माइनस के हो, बेस स्क्वायर भनेको बिसी स्क्वायर। ओके बिसी स्क्वायर। अब हामीले इजिकल टु गरेर डाइरेक्ट लेख्न सक्छौँ रुट अन्डर एसी स्क्वायर भनेको हेर त यहाँ 13 स्क्वायर छ, मतलब यो भनेको यो स्क्वायर माइनस यो स्क्वायर हो क्या। अब सजिलो तरिकाले भन्दाखेरि यो भनेको यो स्क्वायर माइनस यो स्क्वायर हो। सो यु डु द 13 स्क्वायर माइनस 12 स्क्वायर। 13 स्क्वायर माइनस 12 स्क्वायर। ल ओके 13 स्क्वायर भनेको कति हो, डाइरेक्ट गरौँ है, 169 हो। क्यालकुलेटर हान्न पाउँछ है अब चाहिँ। 13 स्क्वायर भनेर त्यहाँ छ क्यालकुलेटर, जसले पनि साइन्टिफिक क्यालकुलेटर लिग ल। साइन्टिफिक क्यालकुलेटर चाहिँ एकदम इम्पोर्टेन्ट छ। 13 स्क्वायर भनेको 169 हो, 12 स्क्वायर भनेको 144 होला। 169 माइनस 144 हो। 13 स्क्वायर भनेको 13 इन्टु 13, 12 स्क्वायर भनेको 12 इन्टु 12 है। ल 169 माइनस 144 भनेको रुट अन्डर 25 हो, रुट अन्डर 25। रुट अन्डर 25 र यो भनेको के हो 25लाई अब बाहिर हामीले निकाल्दाखेरि चाहिँ के गरेर निकाल्नुपर्छ, स्क्वायर रुट भयो है। मतलब स्क्वायर रुट भित्र छ भने हामीले भित्र होल स्क्वायर बनाउनु पर्छ। 25 भनेको कति हो, 5 इन्टु 5 हो, 5 इन्टु 5। अब आठ कक्षामा आयो, म 5 इन्टु 5 गरेर बस्दिनँ, डाइरेक्ट 5 ला हुन्छ, बुझ्छ। I directly write 5. 5 into 5 means 25, so I write 5 there. Okay, अब अर्को नेक्स्ट क्वेसनतिर जाउँ है, यो क्लियर गर्छौँ। Find the value of x in the given figures. Okay, 4 को यतिर जाउँ ल। ओइ दीक्षा, don't sing. For A. कसैले नसार है, बुझ। मेरो हातै चले छैन, के गर्ने अब 11 छ। अलि स्लो हुन्छ। ल ओके यहाँ यस्तो छ, अनि यहाँ 90 डिग्री। ओके यहाँ 90 डिग्री, यहाँ 90 डिग्री, यहाँ पनि 90 डिग्री। ल अहिले यस्तो बनाइदिए है, 13, 3, 12।
13 3 कति बज्यो 12 एबी एबी सिडी एक्स ल क्वेसन चाहिँ के भनेर चाहिँ फाइन्ड द भ्याल्यु अफ एक्स भनेर रहेछ ल हेर है अब यहाँ अलिकति यस्तो चाहिँ सोध्छ है जहाँमा फाइन्ड द भ्याल्यु अफ एक्स जस्तै यहाँ हेर पहिला एक्सको भ्याल्यु निकाल्न भनेको यो हो यहाँ छ एक्स हेर यहाँ सबले ध्यान दिनुपर्छ एकदम ओके यहाँ हेर त देयर आर टू ट्रायंगल्स इन दिस फिगर दुईवटा ट्रायंगल छ फर्स्ट one is ABC one triangle and BCD is next triangle here so मैले अब ABC लाई लिन्छु यो BCD फाल्देऊ क्यान्सल है अहिले मतलब छोड्देऊ यसलाई के नगर छोड्देऊ जस्ट सी ABC मैले ABC ट्रायंगललाई हेरेँ यो BCD लाई मैले छोड्दिएँ फाल्दिएँ है यो ABC मतलब यो हेरे यहाँबाट यो अनि यहाँबाट यो फाल्देऊ कि यसलाई छोड्देऊ अहिले किन मैले छोड्दिएँ पहिला म CB निकाल्छु BC निकाल्छु यो BC ट्रायंगल यहाँबाट निकाल्छु किन BC निकाल्छु भने यो एक्स हो जुन चाहिँ परपेन्डिकुलर हो यो परपेन्डिकुलर यो अब यहाँ निकालेको याच हुन्छ यो के हुन्छ बेस हुन्छ सो म यो भ्याल्यु निकाल्न पर्छ एक्स निकाल्नलाई मैले यो भ्याल्यु निकाल्न पर्दैन त्यहाँ मैले एबिसी फाल्देऊ अब छोड बीसीडी हेर एकचोटि बीसीडी हेऱ्यो भने x3 तर त्यहाँ मलाई यो भ्याल्यु चाहिएन बी अनि सी को भ्याल्यु चाहियो कि बीसी को भ्याल्यु चाहियो हेर त बीसी को भ्याल्यु भए पो एक्स भनेको के हुन्छ बल्ल यो स्क्वायर माइनस यो स्क्वायर हुन्छ त्यही भएर फर्स्ट स्टेप भनेको हामीले के चाहिन्छ बीसी र जहिले पनि याद राख यदि त्यसमा दुईटा ट्रायंगल दियो भने फर्स्टमा जुन साइड निकाल्ने छ त्यो निकालिहाल अर्को ट्रायंगलबाट जस्तै हामीलाई यहाँ 13 12 दिएछ सकियो त अनि यो के हो राइट एंगल अपोजिट के हो हाइपोटेनस हो र अब यहाँ एउटा कुरा याद राख यस्तो बेलामा तिमीले अब बेस परपेन्डिकुलर मतलब हुँदैन जे राखे पनि एउटै आउँछ जुन चाहिँ हामीले निकाल्न पर्छ बीसी अब म यहाँबाट लेख्छु हियर हेर है हियर बीसी भनेको रूट अंडर के होला भन रूट अंडर 13 स्क्वायर है बीसी भनेको मतलब 13 स्क्वायर माइनस 12 स्क्वायर हो एच स्क्वायर माइनस पी स्क्वायर हो कि हैन अब यहाँ हेर 13 स्क्वायर माइनस 12 स्क्वायर एच स्क्वायर माइनस बी स्क्वायर होइन एच स्क्वायर माइनस पी स्क्वायर एनिथिङ यु क्यान से बिकज यो पनि तिमीले हेर्दाखेरि परपेन्डिकुलर देखिन्छ यो पनि हेर्दा परपेन्डिकुलर सो तिमीले एच स्क्वायर माइनस बी स्क्वायर एच स्क्वायर माइनस पी स्क्वायर इज सेम ओके अहिलेलाई यो कन्डिसनमा यो राइट एंगल क्लियरिफाइड दिएको छैन यसको लागि तिमीले बुझ्न सक्छौ बेस र परपेन्डिकुलर भनेको अलि अप्सनल म्याथ थिएर 9 क्लासमा म बुझाउँछु पछाडि तिम्रो भएपछि अब यहाँ हेर 13 स्क्वायर माइनस 12 स्क्वायर भनेको कति हो मतलब अहिलेको जस्तै हो मतलब 13 स्क्वायर भनेको रूट अंडर 169 हाने थिए माइनस 12 स्क्वायर भनेको डाइरेक्ट हान्दा नि हुन्छ यो कति आउँछ अघि नै यो भन्दा अगाडिको उसमा गरेको थियौँ नि 25 आएको थियो 25 आएको थियो ल म 25 डाइरेक्ट लेखिदिन्छु घटाएर सो इट विल बी इक्वल टु 5 अब त्यहाँ सेन्टिमिटर छ कि छैन हेर सेन्टिमिटर छ भने 5 सेन्टिमिटर लेख्नुपर्छ है छैन केही नै ओके 5 निकाल्यो अब हेर त हेऱ्यो बीसी भनेको हेर अब म यहाँबाट धान तान्छु है दिस बीसी इज 5 यहाँबाट यो हेर त हेऱ्यो यति कति छ 5 छ यो 5 निकाल्नुको रिजन हेर अब के हो 5 लेखिदिए है अब यो 5 यो 3 छ सो एक्स अब यहाँ चिन्न पर्छ कि हाइपोटेनस बेस भनेको के हो हेर त यो राइट एंगल छ सिधा गयो
हो सिधा गयो सो यानी कि या त पी या त बी किनभने यताबाट पनि सिधा गयो सो जे माने पनि त्यहाँ मैले हियर पी इज इक्वल टु हियर याच इज इक्वल टु गर्ने होइन डाइरेक्ट अब लेख्ने याक्स इज इक्वल टु रुट अन्डर एक्स इज इक्वल टु रुट अन्डर कति हो रुट अन्डर वाट हेपन दीक्षा प्लिज भन 5 स्क्वायर माइनस 3 स्क्वायर होइन याद भनेको 5 हो त्यो मैले यति हो याद चिन्ह जान्न पऱ्यो क्या अरू त खासै मतलब भन्न याद चिन्ह जान्यो नि यो 5 कसरी आएको मतलब तलबाट आयो तर अब हेर त यो त खास याच होइन नि 5 यो ट्राइङ्गल एबिसीको लागि 5 याच होइन किनकि हेर त राइट एङ्गलको अपोजिट भनेको याच हो जहाँ 13 लेखिसक्यौँ तर बिसिडीको लागि फेरि यो 5 याच हो नि त के हेर त राइट एङ्गल यहाँ छ यसको अपोजिट 5 सो द्याट इज हाइपोटेनियस यो जान्न पर्ने हुन्छ है अलिकति झुक्काउँछ मतलब 5 स्क्वायर माइनस कति भयो 3 स्क्वायर एच स्क्वायर माइनस पी स्क्वायर है स्क्वायर इज इक्वल टु ल 5 स्क्वायर भनेको इज इक्वल टु 25 माइनस 9 भनेको कति हुन्छ रुट अन्डर 16 हुन्छ हो रुट अन्डर 16 ओ माई गड ल रुट अन्डर 16 इज इक्वल टु कति हुन्छ इज इक्वल टु 4 ल यति नै एन्सर है सो रिक्वायर्ड भ्याल्यु अफ एक्स इज 4 required मेरो वाइट बोर्ड के लेख्दाखेरि के अठ्यान्छ यत्रो टाइप गरेछु अठिँदैन का रिक्वायर्ड भ्याल्यु अफ एक्स इज 4 ल यति नै हो बुझ्यौ सबैले हेर न यो 5 मैले के गरेँ यो ट्राइङ्गलमा हेरेँ यो भनेको याद छ यो बी या त पी सो मैले यो निकालिहाल्छु 5 यो फर्मुला लाएर यहाँ 5 आयो तर यसको लागि त याद छ यो हो तर यो ट्राइङ्गलको लागि डीको हेरेर यसको अपोजिट भनेको द्याट विल बी याद सो एच स्क्वायर माइनस यो बी स्क्वायर यहाँ राख अनि यसरी याद भने निकाल्न सक्छौँ अब के गर्ने यति नै हो है यो हाइट एन्ड डिस्टेन्स पनि रहेछ हाइट एन्ड डिस्टेन्स पनि पढ्ने रहेछ त 8 क्लासमा अप्सरा म्याथमा पढ्नुपर्छ क्या त्यो यहाँ रहेछ पछाडि रहेछ भोलि गराइदिन्छ ल ओके मेबी मलाई याद लाग्छ आज यति नै गर्छु होला ल ओके 20 मा फटफटे तर म यहाँ होमवर्क दिन्छु होमवर्क चाहिँ मैले चाहिँ यसो एउटा दुइटा ट्राई गर ल होमवर्क चाहिँ ल 2 को डी गर होइन 2 को डी गर कमा 4 को ल 4 अल 4 को हल है 6वटा छ किनकि अब ठुलो क्लासमा गयो अब चाहिँ थोरै एउटा दुइटा गर्ने होइन क्या इक्जाममा आउँछ नि यो क्वेसन सो 4 को हल अनि डन्ट वरी जानेन भने आइएम हियर होइन म भोलि गराइदिइहाल्छु सबै गराइदिन्छु मतलब जानेन भने पनि डन्ट वरी त्यो मैले प्र्याक्टिस गर एच बी पी चिना झ्याप्चो रुट अन्डर हाल डाइरेक्ट माइनस गरेर सकिहाल्छ ओके अनि यो 5 अनि 6 अनि 7 8 यो चाहिँ अर्को क्लासमा फेरि गरौँला है ओके नेक्स्ट म्याच टुडे